नमस्कार परिस्थितिको बन्दी अहिलेको सिचुएसनमा अहिलेको परिस्थितिमा हामी सबै परिस्थितिको बन्दी बनेका छौँ हामी मात्रै नभएर विश्व नै परिस्थितिको बन्दी बनेको छ तर म पुरा विश्वको कुरा नगरेर म केवल मेरो अनि म जस्तै यहाँ कार्यरत विशेष गरी इजरायलमा कार्यरत साथीभाइहरूको कुरा छोटोमा राख्न चाहन्छु अनि यो अभिव्यक्तिले यो रचनाले विशेष गरेर इजरायलमा कार्यरत साथीभाइहरूलाई रिलेट गर्छ होला उहाँहरूले यो कुरालाई छलङ्गै बुझ्नुहुन्छ होला छोटो छ कवितै त भन्दिनँ तर यो एउटा रचना अभिव्यक्ति चाहिँ हो किनभने कविता म लेख्न त्यति सक्दिनँ मलाई लेख्ने आदत पनि छैन बेला बेला म त्यसै यो लोक लेखी टोपाल्छु तर त्यो कविता हुन्छ कि हुँदैन त्यो मलाई नै थाहा छैन परिस्थितिको बन्दी यसरी सुरु हुन्छ परिस्थितिको बन्दी व्हील चेयरमा बसेको आबा अनि म व्हील चेयरमा बसेको आबा अनि म उस्ता उस्तै छ हाम्रो कथाहरू उसलाई उठ्ने रहर अनि मलाई उड्ने रहर उसलाई उठ्ने रहर अनि मलाई उड्ने रहर उसले आफैले आफैलाई बिर्सन्छ कोही बेला बोलाइरहन्छ वर्षौँ अघि बितेको उनको अर्धाङ्गिनीलाई लिली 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 भन्दै उसले आफैले आफैलाई बिर्सन्छ कोही बेला बोलाइरहन्छ वर्षौँ अघि बितेको उनको अर्धाङ्गिनीलाई लिली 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 भन्दै म पनि बिर्सन्छु वर्तमानको कठिन सङ्घर्षहरू अनि मिलाइरहन्छु भविष्यको सपनाहरू म पनि बिर्सन्छु वर्तमानको कठिन सङ्घर्ष अनि मिलाइरहन्छु भविष्यको सपनाहरू अलि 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 गर्दै यो सानो कोठाभित्र हामी दुवै परिस्थितिको बन्दी हौँ यो सानो कोठाभित्र हामी दुवै परिस्थितिको बन्दी हौँ गन्तव्य भलै बेग्लै होला हाम्रो तर वर्तमान मेल खान्छ हाम्रो ठ्याक्कै ठ्याक्कै अनि ठ्याक्कै यो सानो कोठाभित्र हामी दुवै परिस्थितिका बन्दी हौँ गन्तव्य भलै बेग्लै होला हाम्रो तर वर्तमान मेल खान्छ हाम्रो ठ्याक्कै ठ्याक्कै अनि ठ्याक्कै धन्यवाद यो चाहिँ विशेष गरेर यहाँ इजरायलमा कार्यरत हाम्रो साथीभाइहरूले बुझ्न सक्छ उहाँलाई रिलेट गर्छ